नेपालले फिलिपिन्स विरुद्ध ब्याटिङ गर्दै गुलसनको डेब्यू। प्रधानमन्त्री शेरबहादुर देउवाले भने, हामी स्वतन्त्र देशका सार्वभौम नागरिक, अब सबै मिलेर देश समृद्ध बनाऊ। आज प्रजातन्त्र दिवस मनाइदै प्रजातन्त्र दिवस कसरी मनाइयो त? यसबारे पुरै जानकारी। युक्रेनमा कारमा विस्फोटक, यही बहानामा रुसले आक्रमण गर्ने आशंका। लोकतान्त्रिक विधिप्रति प्रतिबद्ध भएर अघि बढौं भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एमसीसीमा चीन अमेरिका आम्ने सामने, रणमैदान बन्दै नेपाल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सुरु। टुडीखेलमा मनाइयो प्रजातन्त्र दिवस। एमसीसी बारेमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई, मैले प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्नु उपयुक्त हुँदैन। दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई अभ्यागमनले फर्कायो। बेलायतमा 3 दशक यताकै खरा बाँधै लाखौं नागरिकलाई घरभित्रै बस्न भनियो। एमसीसीमा खुला बहस गरौं, हिंसा स्वीकार्य छैन भन्दै अमेरिकी राजदूतले भने। कमल थापाले आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल घोषणा गर्दै एमाले सरकारबाट बाहिरिएपछि मुलुकको समृद्धिको यात्रा रोकियो भन्दै केपी ओलीले भने, चुनावलाई भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रतिबद्ध हुनु आवश्यक छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। रुसले युक्रेनमाथि आक्रमण गर्ने निर्णय गरिसकेको छ भन्दै अमेरिकी राष्ट्रपतिको दाबी। पारसलाई उसिन्दै कुशल बने 5 अर्धशतक प्रहार गर्ने नेपाली पहिलो खेलाडी। साताको मौसम सफा रहने, अन्तर्राष्ट्रिय उडानमा पीसीआर परीक्षण हटाउन माग। नेकपा यसको स्थायी कमिटी बैठक बस्दै एमसीसी बारेमा निर्णय गर्ने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारिन्यु पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं प्रजातन्त्र दिवस मनाइएको प्रसंगबाट। आज 72औं प्रजातन्त्र दिवस सरकारी निकाय र विभिन्न संगठनले फरक कार्यक्रम गरी यो दिवस मनाइदैछ। भक्तपुरमा जिल्ला प्रशासन कार्यालय नेतृत्वमा दिवसका अवसरमा आज शुक्रबारदेखि नै विभिन्न रचनात्मक कार्यक्रम गरिएको छ भने देशभर स्वैच्छिक रूपमा पनि कार्यक्रम आयोजना गरिएका छन् भन्दै बताइएको छ। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइने गरिन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम जनतामा निहित हुनुपर्ने भन्ने मान्यतालाई जनताको संघर्ष तथा वीर वीरङ्गना सहितको बलिदानबाट स्थापित हुने हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मान्ने गरिन्छ। प्रजातन्त्र दिवसको अवसरमा आज काठमाडौँको टुडीखेलमा विशेष समारोह समेत गरिएको छ भने टुडीखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता समेत रहेको छ। तपाई हामी सबैलाई स्मार्ट खबरको तर्फबाट राष्ट्रिय प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी का विषयमा व्यापक बहस भइरहेका बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसी को बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्नो स्वार्थको लबिङ गर्दै दुई मुलुकका प्रतिनिधिहरूले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिकहरूको प्रस्तुतिले प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। त्यसको पटाक्षेप भयो। शुक्रबार चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनिङ मार्फत अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै बेनिङले विरोध जनाएको छ भने अमेरिकी विदेश मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति संकेत गर्दै चीनले यसलाई अमेरिकाको बलजफ्ती कूटनीतिको संज्ञा दिएको छ भने एमसीसी बारेमा चीनको आधिकारिक धारणा यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकारी, नेपालको अर्थतन्त्रको विकास र जीविकासका सुधारका लागि सहयोगको चीन स्वागत गर्छ। प्रवक्ता बेनिङले भनेका छन्, तर यो नेपाली जनताको चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ भन्दै बताइएको छ। यानि कि एमसीसीमा चीन र अमेरिका आम्ने सामने हुन थालेका छन् र रणमैदान भने नेपाल बन्ने भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी को विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको धारणा भन्दा फरक धारणा आफूले राख्न उपयुक्त नहुने बताएकी छन्। संसद बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य रहँदासम्म प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने समेत बताएकी हुन्। उनले भनेकी छन्, म मन्त्री परिषदको सदस्य भएका कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणा भन्दा फरक धारणा राख्न उपयुक्त पनि हुँदैन। जति बेलासम्म म यो मन्त्री परिषदको सदस्य हुन्छु, एकीकृत समाजवादीकी नेत्री झाँक्रीले पार्टीको धारणा
भोलिको बैठकमा आउने समेत बताएकी छन्। कतिपय विषयहरू नेपालको आन्तरिक राजनीतिकमा आवश्यक ढङ्गले किचलो हाल्न ल्याइएको भन्दै उनले राष्ट्रको हित र सरकारको विश्वसनीयताका लागि त्यस्ता विषयबाट सचेत रहनुपर्ने पनि बताइन्। सांगीतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित प्रियसी म्युजिक प्राले सांस्कृतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको टोलीलाई विमानस्थलबाट फर्काइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी दिनुभएको छ। दुबई जाने कलाकारको टोलीमा 35 जना रहेको र उनीहरूमध्ये प्रालिका सञ्चालक लगायत केही व्यक्ति मात्रै गृह मन्त्रालयको परिपत्र अनुसार जान पाउने देखिएको उनले बताएका छन् र अन्य व्यक्तिहरूसँग भने गृह मन्त्रालयले तोकेको कागजपत्र र युए स्थित नेपाली राजदूतवासको नो अब्जेक्सन लेटर नभएको पाइएपछि दुबई उठ्नबाट रोकिएको हो भन्दै बताइएको छ। गृह मन्त्रालयको माघ 9 गतेको सूचना मार्फत माघ 10 गतेदेखि लागू हुने गरी विभिन्न मुलुकमा भिजिट भिसाको लागि जानेहरूलाई कडाई गरिएको थियो भने जस अनुसार कलाकारको टोलीमा पनि कलाकारका सञ्चालक लगायत केही व्यक्ति मात्रै जान पाउने व्यवस्था रहेको छ। यसै कारण दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई अध्यागमनले फर्काएको छ। पूर्व उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा आज राप्रपा नेपाल पार्टी घोषणा हुँदैछ। पार्टी एकीकरण पछिको महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि थापाले नयाँ पार्टी घोषणा गर्न लागेका हुन्। पार्टी एकीकरण पछि पनि थापा राप्रपा नेपालको अध्यक्ष थिए भने आफ्नो नेतृत्वमा पुनः राप्रपा नेपाल पार्टी दर्ता गरेपछि थापाले आफ्नै घरमा फर्किएको प्रतिक्रिया दिएका थिए र शनिबार बिहान 11:30 बजे राष्ट्रिय सभागृह भ्रिकुटी मण्डपमा पार्टीको घोषणा सभा आयोजना गरिएको छ भने राप्रपाले यसअघि राजतन्त्र सहितको हिन्दूको राष्ट्रको एजेन्डा बोकेको थियो, तर अब थापाले राजतन्त्र छोडेर हिन्दू राष्ट्रको मात्र एजेन्डा बोक्ने बताएका छन्। यसैबीच अध्यक्ष थापाले एमसीसी प्रकरणमा नेपाल शक्तिहरूको चेपुवामा परेको टिप्पणी गरेका छन् भने उनले एमसीसी प्रकरणमा चीन र अमेरिकालाई चिनाउन नहुने भन्दै देशलाई विश्वासमा लिएर एमसीसी कार्यान्वयनका लागि कूटनीतिक पहल गर्न आग्रह समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्धि र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने आफ्नो पार्टीको अभियानमा एकजुट भई सहयोग गर्न आग्रह गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले मुलुकमा सुव्यवस्था स्थापना गर्दै नागरिकको समृद्धिका लागि काम गरिरहेका बेलामा संवैधानिक प्रबन्धको गलत व्याख्या गरी सरकारबाट बाहिर पुर्याएकाले त्यो अभियान अवरुद्ध भएको बताएका छन्। त्यो अवरुद्ध अभियानलाई पूरा गर्न सबैको योगदान आवश्यक रहेकाले सहयोग गर्न केपी ओलीले आग्रह गरेका छन् र नेकपा एमालेले सरकारको नेतृत्व गरिरहँदा नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने आकांक्षा पूरा गर्न आफ्ना हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरेको थियो। ओलीको शुभकामना सन्देशमा भनिएको छ, संवैधानिक प्रबन्धको गलत व्याख्याद्वारा हामीलाई सरकारबाट बाहिर पुर्याएपछि अवरुद्ध हुन पुगेको समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने हाम्रो अभियानलाई हामी अझ सबल रूपमा अगाडि बढाउन चाहन्छौँ भन्दै बताएको छ। उनले आफ्नो नेतृत्वको सरकारमा अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्दै राष्ट्रिय स्वाभिमान र स्वाधीनताको उचाइ बढाएको पनि दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रतिबद्ध हुन आवश्यक रहेको बताएका छन्। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको मिति तोकिसकेको र त्यस लगत्तै प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्ने उल्लेख गर्दै ती चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रतिबद्ध हुन आवश्यक रहेको पनि बताएका हुन्। हामी स्थानीय तहको चुनाव छिट्टै सम्पन्न गरिरहेका छौँ, त्यस लगत्तै प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्छ। उनले भनेका छन्, सबै तह चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकका शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिहरूलाई सुदृढ तुल्याउँदै जान सबै प्रतिबद्ध हुन आवश्यक छ भन्दै बताइएको छ। कोरोना महामारी नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दावी गरेका छन् र उनले सबैको समन्वयात्मक प्रयासबाट महामारीलाई छिट्टै परास्त गर्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमणको निर्णय गरिसकेको बताएका छन्। अमेरिकी गुप्तचर एजेन्सीको सूचनाका आधारमा आफूहरूले आक्रमणको सम्भावना देखेको बाइडेनको भनाइरहेको छ। उनले ट्विट मार्फत रुसी आक्रमण निकटमा रहेको उल्लेख गरेका छन् भने पश्चिमी देशहरूले रुसले कुनै न कुनै बहाना बनाएर युक्रेनमा आक्रमण गर्न लागेको बताइरहेका छन्। अमेरिकाले रुसले 1,69,000 देखि 1,90,000 सैनिक युक्रेनी सीमामा परिचालन गरेको बताइएको छ भने जसमा युक्रेनका स्वघोषित रिपब्लिक डोनेस्क र लुहन्स्कका रुस समर्थित लडाकुहरू पनि रहेको अमेरिकी आशंका रहेको छ। अमेरिकी राष्ट्रपति बाइडेनले अझै पनि कूटनीतिक समाधानको आशा रहेको पनि बताएका छन्, तर वार्ताका विषयमा भने हालसम्म कुनै पनि तयारी भएको छैन। अमेरिका सहित पश्चिम देश रुसमाथि एकहोरो आरोप लगाउँदै आएका छन् भने रुसले आक्रमणको आरोप अस्वीकार गर्दै आएको छ।
हाल देशमा कुनै पनि उल्लेखनीय मौसम प्रणालीको विकास भएको छैन। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रातिको समयमा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। वायुसेना सञ्चालनको छाता संगठन वायुसेना संघले अन्तर्राष्ट्रिय हवाई उडानबाट पीसीआर परीक्षण र सीसीएमसीको फारम हटाउन माग गरेको छ। कोभिड महामारीको संक्रमण दर घटेको र जोखिम कम भइरहेको भन्दै संघले विज्ञप्ति मार्फत कोभिड रोकथामका लागि लगाइएका प्रावधान हटाएर पर्यटन उद्योगलाई सहजता प्रदान गर्न आग्रह गरेको छ। विश्वभरि नै कोभिड संक्रमण घट्दो क्रममा रहेको र धेरैजसो मुलुकहरूले प्रतिबन्धलाई खुकुलो पारेको संघको दाबी रहेको छ। छिमेकी मुलुक भारत, भियतनाम तथा अन्य युरोपियन मुलुकले हवाई यात्राका लागि पीसीआर परीक्षणको अनिवार्यता हटाइसकेकाले नेपालमा पनि सोही अनुरूप पर्यटकका लागि सजिलो हुने गरी पीसीआर परीक्षण र सीसीएमसीको फारम भर्नुपर्ने प्रावधान तत्कालै हटाई पर्यटन उद्योगलाई राहत प्रदान गर्न संघ सरकार समक्ष अनुरोध गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। महामारीबाट सबैभन्दा बढी प्रभावित पर्यटन उद्योग अझ अन्यल र अनिश्चिततामा रोमलिएको छ। झण्डै 2 वर्षमा विदेशी पर्यटकको आगमनमा निकै हरास आएकाले यस क्षेत्रमा आश्रित कतिपय व्यवसाय सत्ताका लागि बन्द हुने र दक्ष जनशक्ति पलायन हुने अवस्था संघले औंलाएको छ। मुलुकको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 नेपाल सहित 29 वटा वायुसेना प्रदायकहरूले अन्तर्राष्ट्रिय उडान भरिरहेका छन्। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक शनिबार आज 11 बजे बसेको थियो। बैठकले एमसीसी बारेमा निर्णय गर्ने जनाएको छ भने नेकपा एकीकृत समाजवादीले हालसम्म एमसीसी पास गर्न नहुने पक्षमा जोड दिँदै आएको छ। तर सत्ता गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेसले भने जसरी पनि एमसीसी पास गर्ने पर्ने अडान लिँदै आएको छ, जसका कारण सत्ता गठबन्धन नै संकटमा परेको छ। नेकपा एकीकृत समाजवादी प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार एमसीसी अध्ययन कार्यालयले केन्द्रीय सचिवालयमा बुझाएको प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकालिएको समेत भनिएको छ। नेपाली कांग्रेसले एमसीसी संसदमा टेबल गर्नका लागि अधिकतम प्रयास गरे पनि सफल भएको छैन। भोलि बस्ने संसद बैठकमा एमसीसी टेबल हुने सम्भावना रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बहुप्रतीक्षित क्यालिब्रेसन फ्लाइट यान्त्रिक परीक्षण उडान शुक्रबारबाट सुरु भएको छ। एथोराइनको प्राविधिक सहितको विशेष जाँचले 10 दिनसम्म परीक्षण उडान गरी विमानस्थलमा कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्समा जडित उपकरणले काम गरे नगरेको जाँच गर्नेछ भन्दै बताइएको छ। विमानस्थलमा महाप्रबन्धक गोविन्द प्रसाद दाहालले दैनिक 5 देखि 6 घण्टा क्यालिब्रेसन फ्लाइट हुने बताएका छन् भने एथोराइको टोली फेब्रुअरी 27 तारिकसम्म भैरहमा रहनेछ। एथोराइका पाइलट, को पाइलट सहित 7 जना प्राविधिक टिम सहित क्यालिब्रेसन फ्लाइट सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आईसीबी 2 का आयोजना प्रमुख प्रवीण न्युपानेले बताएका छन्। क्यालिब्रेसन फ्लाइट लगत्तै कम्तीमा 42 दिन र बढीमा 56 दिनपछि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गरिने प्राधिकरणको भनाइरहेको छ। गौतम बुद्ध विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले ठेक्का पारेर 2071 माघ 1 देखि काम सुरु गरेको थियो भने 2 वर्षमा पूरा गर्ने भनिको विमानस्थल निर्माणको काम 7 पटक म्याद थपेर 2078 माघमा सम्पन्न भएको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसीको विषयलाई लिएर खुला बहसको समर्थक रहे पनि अमेरिकाले हिंसा वा हिंसा भड्काउने किसिमका विचार नस्वीकार्ने बताएका छन्। शुक्रबार दूतावासको आधिकारिक अकाउन्टबाट एक ट्विट गर्दै राजदूत बेरीले भनेका छन्, हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक हौं। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो भन्दै बताएको छ भने उनले एमसीसी बारेमा हिंसा भड्काउने विचारहरू स्वीकार्न नसकिने बताएका छन् र आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ। ट्विट सन्देशमा उनले भनेका छन्, तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन् भन्दै उहाँले बताउनु भएको छ। आईसीसी T20 ग्लोबल क्वालिफायर अन्तर्गत समूहको दोस्रो खेलमा नेपालले अहिले फिलिपिन्ससँग खेल्दैछ। टस हारेपछि नेपालले ब्याटिङ फिलिपिन्स विरुद्ध ब्याटिङ गरिरहेको छ भने पहिलो खेलमा शुक्रबार ओमानलाई 39 रनले हराएको नेपाल लगातार दोस्रो जितका लागि खेलिरहेको छ र खेल ओमानको मस्कट स्थित अल अमेरात रङ्गशालामा भइरहेको छ। आज नेपाल फिलिपिन्स विरुद्धको खेलमा 2 जना खेलाडी परिवर्तन गरेको छ भने कमल सिंह ऐरी र विवेक यादवको स्थानमा कुशल मल्ल र गुलशन झा पहिलो रोजाइमा परेका छन् र गुलशनले आजै खेलबाट T20 आईमा डेब्यु गरेका छन्। ग्लोबल क्वालिफायरको नवआगन्तुक टोली फिलिपिन्सले भने शुक्रबार भएको आफ्नो पहिलो खेलमा क्यानाडासँग 118 रनको पहिलो फराकिलो हार समेत बेहोरेको थियो। फिलिपिन्सलाई हराउन सकेमा नेपालले सेमिफाइनल यात्रा लगभग निश्चित गर्नेछ भने नेपाल र फिलिपिन्स बीच खेल भएकै समयमा यही मुलुकमा क्यानाडा र ओमान बीच पनि खेल हुनेछ। नेपाल र क्यानाडाले आफ्नो खेलमा आफू अनुकूल नतिजा निकालेका अवस्थामा यो समूहबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो आजै लाग्नेछ भन्दै बताइएको छ। यानि कि नेपालले फिलिपिन्स विरुद्ध ब्याटिङ गरेको छ भने गुलशनले डेब्यु गरेका छन्।
बेलायतमा 3 दशक यताकै खराब ठानिएको युनिस आँधी आएपछि लाखौं मानिसलाई घरभित्रै बस्न भनिएको छ। बेलायतमा युनिस नामक शक्तिशाली आँधी प्रवेश गरेपछि लाखौं मानिसहरूलाई घरभित्रै बस्न भनिएको हो। बेलायतको मौसम विभागले लन्डन, इङ्ल्यान्ड र वेल्सका केही स्थानमा रेड अलर्ट जारी समेत गरेको छ। तीव्र गतिको आँधीले घरको छाना उडाउन सक्ने र रुख तथा बिजुलीका खम्बा ढल्न सक्ने हुँदा यसबाट मानवीय जीवन जोखिममा पर्ने देखिएपछि रेड अलर्ट जारी गरेको हो। हाल दक्षिण पश्चिमी इङ्ल्यान्ड र दक्षिण वेल्सका केही स्थानहरूलाई समेटेर रेड अलर्ट जारी गरिएको बीबीसीले जनाएको छ। त्यस्तै सबै विद्यालय बन्द गरिएको छ भने वेल्समा सबै रेल सेवा बन्द गरिएको समाचारमा उल्लेख गरिएको छ। 3 दशक यताकै खराब आँधी लाउन लागेको भन्दै सेनालाई तयारी अवस्थामा समेत राखिएको छ। मौसम विभागले शुक्रबार युनिसका आँधीका कारण प्रति घण्टा 90 माइलले हावाहुरी चल्ने अनुमान गरेको थियो भने हावाहुरीले विद्युतीय सेवा अवरुद्ध गर्ने र ठूलो अस्तव्यस्तता निम्त्याउन सक्ने विभागको भनाइरहेको छ। T20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा नेपालबाट 5 अर्धशतक प्रहार गर्ने कुशल मल्ल पहिलो खेलाडी बनेका छन्। फिलिपिन्स विरुद्धको जारी T20 विश्वकप छनौटमा अर्धशतक पूरा गर्दै कुशलले नेपालबाट 5 अर्धशतक प्रहार गरेका हुन्। 9औं ओभरको 6औं बलमा 4 रन प्रहार गर्दै उनले अर्धशतक प्रहार गरेका हुन् भने यसअघि T20 अन्तर्राष्ट्रियमा उनी पूर्व कप्तान पारस खड्काको नाममा 4 अर्धशतक रहेका थिए र कुशलले गत अप्रिलमा कीर्तिपुरमा भएको त्रिदेशीय श्रृङ्खलाका 5 खेलमा 4 अर्धशतक प्रहार गरेका थिए। पारसले 33 खेलको 32 इनिङ्समा 4 अर्धशतक प्रहार गरेका थिए भने कुशलले 8 खेलको 8 इनिङमा 5 अर्धशतक हिर्काएका हुन्। उनीहरू बाहेक दिपेन्द्र सिंह गैरी र विनोद भण्डारीको नाममा 2 अर्धशतक छन्। त्यसबाहेक ज्ञानेन्द्र मल्ल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोराले 1 अर्धशतक प्रहार गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 2007 सालको राजनीतिक क्रान्तिबाट प्राप्त सफलतामा टेकेर अझै अघि बढ्दै जाँदा नै मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी शासन प्रणाली स्थापना हुन सकेको बताएका छन्। अब यी उपलब्धिहरूलाई संस्थागत गरेर अघि बढ्न जरुरी रहेको उनले बताएका छन् र नेपाली कांग्रेसको अगुवाईमा तत्कालीन राजा त्रिभुवन, विभिन्न राजनीतिक दल र नेपाली जनताको संयुक्त प्रयासमा एकतन्त्रीय शासनको अन्त्य भई जनताको हक अधिकार, स्वतन्त्र र विधिको शासन स्थापना गर्न 2007 सालमा आजकै दिन प्रजातन्त्रको घोषणा भएको समेत उनले स्मरण गरेका छन्। आजको दिन जनतालाई रीतिबाट नागरिक बनाउन, उनीहरूको मौलिक हक अधिकार स्थापित गर्न र शासन व्यवस्थामा जनताको प्रतिनिधित्व सुनिश्चित गराउन सफलता प्राप्त भएको दिनका रूपमा इतिहासमा स्मरणीय रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।